आज हामी माटोको विषयमा पढ्नेछौँ। अङ्ग्रेजी शब्द सोइल अथवा यो शब्द ल्याटिन शब्द सोलोमबाट आएको हो, जसको अर्थ हुन्छ माटो अथवा धरातल वा आधार। माटो प्राकृतिक परिवेशको एउटा महत्त्वपूर्ण तत्त्व हो, जो एक संसाधनको रूपमा अन्य संसाधनलाई प्रत्यक्ष रूपमा आधार प्रदान गर्छ। धरातलमा स्थित खोकुलो तथा मिहिन कणद्वारा निर्मित एक पातलो तह, जसमा विभिन्न खनिज पदार्थको कण, ह्युमस, आर्द्रता, वायु आदि सम्मिलित हुन्छन्, त्यसलाई माटो भनिन्छ। त विभिन्न विद्वानहरूले यसबारे परिभाषा लेखेका छन्, जस्तै भिभी डेकुचेभलाई हामी लिन सक्छौँ। उहाँलाई फादर अफ पेडोलोजी अथवा माटो विज्ञानका निर्माता पनि भन्न सकिन्छ। त उहाँको भनाइअनुसार भूतकको माथिल्लो भागमा को परत शिलाका चूर्ण विचूर्णीभवन र जलवायुको कारणले गठन भएको हुन्छ। त्यसरी नै अन्य विद्वानहरूले पनि यसमाथि के दिएका छन्, परिभाषा प्रकट गरेका छन्, परिभाषाहरू भनेका छन्। र त्यसपछि आउँछ माटोको उपादान अथवा कन्स्टिट्युएन्ट अफ सोइल। माटोमा के छ त, के मिलेर माटो बनेको हुन्छ भन्दा, माटोलाई सम्पूर्ण हामी 100%मा लियौँ भने त्यसमा 45% मिनरल पार्टिकल हुन्छ, 25% वायु हुन्छ, 25% पानी हुन्छ भने जैविक पदार्थ 5% हुन्छ। त्यो 5% जैविक पदार्थलाई पनि अझै हामीले 100%को हिसाबले विभाजन गर्यौँ भने त्यसमा हामी पाउँछौँ अर्गेनिजम्स जैविक पदार्थ 10%, अनि जरा 10%, अनि ह्युमस 80% हामी पाउँछौँ। त यसरी हामी माटोलाई के गर्न सक्छौँ, माटोको भित्री भागलाई यसरी हामी हेर्न सक्छौँ। त अब आउँछ माटोको सृष्टि अथवा जेनेसिस अफ सोइल। माटो भूतकको माथिल्लो परत हो। यो दुईटा अवस्थामा, प्राथमिक अवस्थामा अनि अन्तिम अवस्थामा, दुईवटा स्टेजमा, प्राइमेरी स्टेजेस एन्ड द स्टेज अफ फर्मेसनमा यो गठन भएको हुन्छ। जस्तो कि प्राइमेरी स्टेज अथवा प्राथमिक अवस्थामा मौसमका विभिन्न तत्त्वहरू जस्तै सूर्य, तापमान, आर्द्रता, वृष्टिपात तथा क्षयीकरणका अभिकर्ताहरू जस्तै बाह्य जल, नदी, वायु प्रवाह, हिमवाह अनि समुद्र लहरले शिला अनि शिलाका स्तरहरू विघटन गर्दछ अथवा त्यो चूर्ण विचूर्ण हुनुभन्दा अलिकति अगाडिको अवस्था अथवा त्यो कस्तो हुन्छ, खोकुलो हुन्छ। अनि दोस्रो अवस्थामा चाहिँ माटोको निर्माण हुन्छ। त्यो जुन चाहिँ खोकुलो भएको माटो छ, त्यसलाई विचूर्णी भवनद्वारा, विभिन्न प्रकारका विचूर्णी भवनद्वारा त्यसलाई अझै चूर्ण विचूर्ण गर्ने काम केले गर्छ, बाह्य जल, नदी, वायु प्रवाह, वनस्पति आदिले गर्दै जान्छ। अनि त्यसमा अर्गेनिजम्स अनि ब्याक्टेरिया तथा पोडजोल इत्यादि त्यसले पनि जैविक अथवा रासायनिक प्रक्रिया गरिरहेको हुन्छ, विचूर्णी भवनकै रासायनिक प्रक्रिया गरिरहेको हुन्छ। र त्यसरी त्यसमा के आउँदै जान्छ, अझै चूर्ण विचूर्ण भएर अलग अलग भएर जान्छ। र यसमा विशेष गरी केले ठुलो भूमिका खेलेको हुन्छ त, माटोको फर्मेसनमा अथवा फ्याक्टर्स अफ सोइल फर्मेसनमा विशेष गरी क्लाइमेटले। माटो बनिनुभन्दा अगाडि प्यारेन्ट रक त हुन्छ नै, पृथ्वीको सृष्टिमा नै सृष्टि हुँदादेखि नै प्यारेन्ट रक छ, होइन? अनि त्यसमा के पर्छ त भन्दाखेरि वृष्टिपात हुन्छ। अनि वृष्टिपात भएपछि त्यसमा भएका विभिन्न मिनरल्सहरू जुन चाहिँ हुन्छ, रक फर्मिङ मिनरल्सहरू, त्यसको आफ्नो आफ्नै क्षमता हुन्छ टुक्रिने,
कोही सफ्ट रक हुन्छ, कोही हार्ड रक हुन्छ। अनि टुक्रिने, पानी सोच्ने, पानी फ्याँक्ने, अनि तापमानमा प्रसारण हुने, सङ्कुचन हुने, भिन्दै त्यसको आफ्नो आफ्नो गुण हुन्छ र त्यसलाई अनि त्यो टुक्रिने, सल्युसन हुने, घोलीकरण हुने इत्यादि र त्यसलाई क्लाइमेटले के गरिरहेको हुन्छ, असर पारिरहेको हुन्छ। त क्लाइमेटले त्यसलाई चूर्ण विचूर्ण गर्ने काम अथवा फिजिकल वेदरिङ भइरहेको हुन्छ। त्यो फेरि त्यसमा अर्गानिजम्सले पनि काम गरिरहेको हुन्छ अथवा अर्गानिजम्स भनेपछि फिजिकल, केमिकल वेदरिङ, बायोलोजिकल वेदरिङ। अर्गानिजम्स भन्नाले बायोलोजिकल वेदरिङ भइरहेको हुन्छ। अनि त्यसरी नै त्यो रिलिफमा अब पानी कस्तो छ त, कस्तो खालको रिलिफ छ त होइन, पहाडी क्षेत्र छ कि समभूमि छ कि पठार छ, त्यसलाई त्यही हिसाबले पानीले, जलवायुले असर पारिरहेको हुन्छ। अनि एउटा टाइम फ्याक्टर हुन्छ, धेरै टाइममा भइसकेपछि यो तीनैवटा बिछुनी भवनले कार्य गरेर यसको के हुन्छ, माटोको गठन हुन्छ। यसलाई के भनिन्छ, फर्मेसन अफ सोइल भनिन्छ। अनि समय धेरै लाग्छ। समय जस्तो माटो केवल शिलाका कणहरू मात्र नभएर अझ बढी वस्तु हो। यसको रासायनिक अनि जैविक दुवै गुण छ। समय अवधिमा शिलाका टुक्राहरू विभिन्न तत्त्वसँग मिसिँदै धेरै परिवर्तनबाट गुज्रिएर माटोमा परिणत हुन्छ। अनि त्यसपछि आउँछ माटोको निर्माणको प्रक्रिया, सोइल फर्मेसन प्रोसेस। सोइल फर्मेसन प्रोसेसमा अब के हुन्छ त भन्दाखेरि भूपृष्ठमा निरन्तर रूपमा हुने भौतिक, रासायनिक तथा जैविक परिवर्तनद्वारा माटोको सृष्टि हुन्छ। प्रथम अवस्थामा बिछुनी भवनको परिणामस्वरूप नग्न शिला धरातलमा विखण्डित हुन थाल्छ। द्वितीय अवस्थामा जैव तथा तह वा स्तरको विकास हुन्छ। जीवाणु तथा अन्य सूक्ष्म जीवले उद्भिदको अवशेष औ जैव पदार्थ अपघटन गर्छ हैन। त्यसरी नै त्यो माटो अझै चूर्ण विचूर्ण हुँदै जान्छ र जस्तो वेदरिङ, यसमा ठुलो भूमिका चाहिँ के को हुन्छ, बिछुनी भवनको हुन्छ। अनि त्यसरी नै ह्युमिफिकेसन हुन्छ, त्यसपछि एलुभिएसन हुन्छ, त्यसपछि इलुभिएसन र एलुभिएसन। एउटा एलुभिएसन भनेको ELU, अर्को चाहिँ ILLU, इलिभेसनद्वारा यो गठन हुन्छ। बिछुनी भवन तिमीहरूलाई थाहै छ 3 प्रकारले हुन्छ हैन। अनि जसमा चाहिँ फिजिकल अथवा मेकानिकल, त्यसपछि बायोलोजिकल र केमिकल वेदरिङद्वारा चूर्ण विचूर्ण हुन्छ। त्यसपछि आउँछ चूर्ण विचूर्ण भइसकेपछि ह्युमिफिकेसन हुन्छ। ह्युमिफिकेसन भनेको चाहिँ के हो त भन्दाखेरि ह्युमिफिकेसन भन्नाले जैव रासायनिक बायोकेमिकल प्रक्रिया हो जसले माटोमा ह्युमसको निर्माण गर्छ। माटोको निर्माणमा ह्युमिफिकेसन सर्वप्रथम प्रक्रिया हो। यस प्रक्रियाद्वारा माटोको तह वा स्तरमा जैविक पदार्थ तयार हुन्छ। बिना जैविक पदार्थ माटो गठन हुँदैन। ह्युमिफिकेसन वास्तवमा एक भौतिक जैव रासायनिक फिजियो-बायोकेमिकल प्रक्रिया हो जसद्वारा उद्भिद अनि जीव जस्तै मरेको उद्भिद, पात, प्राणी इत्यादि सड्छन्। यो सडेको पदार्थ नै कालो रङ अथवा ह्युमसमा परिणत हुन्छ। अनि यो ह्युमस नै माटोको उर्वरतालाई बढाउने काम गर्छ। त्यसपछि आउँछ प्रोसेस अफ इन्भल्भड इन द ट्रान्सफर अफ मिनरल्स इन द सोइल फर्मेसन, जसलाई चाहिँ के भनिन्छ, एलिभेसन, ELUVIATIN, एलिभेसन, जुन प्रक्रियाद्वारा विभिन्न पदार्थ तथा माटोमा स्थित खनिज पदार्थ घुलिन अवस्थामा माथिल्लो स्तरदेखि मुनिको स्तरमा स्थानान्तर हुन्छ। फेरि त्यो स्थानान्तर भएको जुन प्रक्रिया छ त्यसलाई एलुभिएसन भनिन्छ। फेरि दोस्रो प्रक्रियामा जान्छ। यो प्रक्रियामा चाहिँ स्थानान्तरतिर विभिन्न पदार्थ तथा घुलनशील पदार्थ मुनिको स्तरमा सञ्चय हुन्छ। त्यसलाई एलुभिएसन, ILLUVIATIN, एलुभिएसन भनिन्छ। त्यसपछि सोइलको परत निर्माण हुन्छ हैन। त सोइलको परतमा
सोयल तीनवटा स्तरमा के गरिएको हुन्छ, बाँडिएको हुन्छ। फर्स्ट लेयरलाई ए होराइजन भनिन्छ, दोस्रोलाई बी होराइजन भनिन्छ अनि तेस्रोलाई सी होराइजन भनिन्छ। अनि यो माटोको एबिसी होराइजनमा चाहिँ के हुन्छ त भन्दाखेरि ए तह अथवा ए होराइजनमा यो माटोको पार्श्व चित्रको सबैभन्दा माथिल्लो अंश हो। यसमा माटोका मिहिन कणहरू पाइन्छ। यो तहमा जैविक पदार्थ तथा क्ले अधिक मात्रामा हुन्छ। ए स्तरको माथिल्लो भाग कालो रङको हुन्छ भने तल्लो अंश हल्का कालो हुन्छ। अनि बी स्तरमा पुगेपछि ए स्तरको ठिक तल्लोपट्टि भागलाई बी स्तर भनिन्छ। अनि यसलाई उपमाटो तह वा मध्य तह सब सोयल पनि भनिन्छ। यसको माथिल्लो भाग जो ए तहसित मिलेको हुन्छ त्यसलाई परिवर्तनीय क्षेत्र अथवा ट्रान्जिसनल जोन पनि भनिन्छ। ए तहबाट खनिज तथा जैव तत्त्व रसिएर यो तहमा सञ्चय हुन्छ। त्यसपछि आउँछ सी होराइजन। यो वास्तवमा माटोको तेस्रो तह हो, बी होराइजनको ठिक तलपट्टि। यो तह बिचुनिभवन नभएका मूल शिला तह र खास माटो ट्रु सोयल माझको परिवर्तनीय क्षेत्र हो। यसमा जैविक तत्त्व तथा खनिजको अभाव हुन्छ। यो तह मूल शिलाको माथि विकसित हुन्छ। त्यसपछि आउँछ त्यसभन्दा पनि तल्लो भागमा चाहिँ प्यारेन्ट रक जस्तो पृथ्वीको जुन चाहिँ भाग छ त्यो। त्यसपछि आउँछ प्रोफाइल्स अफ सोयल, प्रपर्टिज अफ सोयल। सोयलको गुणहरू के छ त? भौतिक गुण, रासायनिक गुण है। अनि भौतिक गुणमा माटोको बनावट, माटोको संरचना, वायु अनि जल धारण गर्ने क्षमता, माटोको रङ, माटोको गहिराई, माटोको पारगम्यता तथा ढाल। त्यसरी नै रासायनिक गुणमा अम्लीय, क्षारकीय अनि उदासीन अथवा न्यूट्रल यसको गुणहरू हुन्छ। र अब माटोको बनावट कस्तो प्रकारको हुन्छ त? अथवा माटोको स्ट्रक्चर, टेक्स्चर आदि। माटोको बनावट, माटोमा कणहरूको प्रबन्ध वा व्यवस्थालाई नै माटोको बनावट भनिन्छ। यो प्रबन्धको भिन्नताबाट माटोको प्रकृति थाहा पाउन सकिन्छ। एक विशेष प्रकारको माटोमा स्थित कणहरू खँदिलो वा गठित प्रकारले वा खुकुलो प्रकारले सजिएका हुन सक्छन्। त्यसरी नै संरचना, सोयल टेक्स्चर कस्तो हुन्छ? माटोको संरचना भन्नाले माटोको कणको आकार बुझिन्छ। विभिन्न प्रक्रियाद्वारा मूल शिलाको बिचुनिभवन हुँदा भिन्न भिन्न आकारमा खनिज कणको सृष्टि हुन्छ। यस्ता कणहरू सूक्ष्मदेखि ठुल्ठुला आकारका हुन सक्छन्। त्यसपछि आउँछ वायु अनि जल धारण गर्ने क्षमता। माटोमा पानी लिने कति क्षमता हुन्छ? माटोको गुण माटोको बनावट र संरचनामाथि निर्भर गर्छ। माटोको उर्वरता वा उत्पादन क्षमता मुख्यतया यही गुणमाथि निर्भर हुन्छ। सोयलको कलर, माटोमा जुन प्रकारको खनिज द्रव्यहरू छ मिसिएर बनिएको हुन्छ, मिनरल्सहरू मिसिएर बनेको हुन्छ, त्यस्तै त्यसको कलर हुन्छ अथवा त्यसको रङ त्यस्तै हुन्छ। माटोको गहिराई, डेप्थ अफ द सोयल, माटोको उर्वरता धेरै हदसम्म माटोको गहिराईमाथि के गर्छ? निर्भर गर्छ। त्यसपछि आउँछ पारगम्यता तथा ढलान, पर्मिएबिलिटी एन्ड द स्लोप। माटोको संरचना तथा माटोबाट दुवैले माटोको पारगम्यता तय गर्छ। यसलाई माटोको एक महत्त्वपूर्ण विशेषता मानिएको छ। अति भिरालो भूमिमा जलप्रवाह तीव्र गतिमा हुन्छ। त्यहाँको शिलाकण, खनिज वा जैविक पदार्थ माटोमा परिणत हुन अघि बगेर जान्छ। त्यसैकारण यो के पनि हुन्छ? अनउर्वर पनि हुन्छ। तर समभूमिमा भने त्यो बगेर जाने क्षमता कम्ती भएकोले गर्दा अथवा पानीले त्यसलाई बगाएर नलाने हुनाले गर्दा यहाँको उर्वरता अधिक हुन्छ। त्यसपछि आउँछ केमिकल रिएक्सन अथवा माटोको रासायनिक प्रक्रिया।
केमिकल रिएक्सन अफ द सोइल। रासायनिक प्रक्रिया अनुसार माटोलाई 3 श्रेणीमा विभक्त गर्न सकिन्छ। एउटा अम्लीय अथवा एसिडिक, 2 नम्बर क्षारकीय अथवा अल्कलाइन, अनि 3 नम्बर उदासीन अथवा न्यूट्रल। अब यसमा के हुन्छ त भन्दाखेरि हाइड्रोजन, हाइड्रोक्सिन, आयनको उपस्थितिले माटोको रासायनिक गुण तय गर्दछ। अर्थात् अम्लीय, क्षारकीय अथवा उदासीन हो भनी थाहा हुन्छ। यस्तो गुण पीएच मानद्वारा प्रकट गरिन्छ। सोइलको पीएच भनेको चाहिँ त्यसको गुणस्तर। ओके, त आज हामी यति नै पढ्नेछौँ। फेरि यसको आधा भाग अन्य पाठमा फेरि हामी के गर्नेछौँ, पढ्नेछौँ।